विश्रान्ति निकालेको आमा आज पनि रुन्छिन्। पहिले छोराले खाना नखाइदिँदा आमा रुन्थिन्, अहिले छोराले खाना नदिँदा पनि आमा रुन्छिन्। जय विश्रान्ति। कति भावुक छ यो शब्द, कसको तपाईँले यसको चाहिँ डेकोरेसन अथवा यहाँको चाहिँ कोरिडेसन तपाईँले गर्नुभएको छ है? अहिले एकदम खुसी लाग्यो हजुरलाई है, धन्यवाद। यो म उपहार दिन्छु उहाँले चाहिँ हामीले उपहार पनि यो आफ्नो कार्यालयमा राखिदिनु होला। धन्यवाद, यति धेरै उपहार दिनुभयो हामीलाई। आमा बाउ भनेको कहिले पनि खोजेर नि पाउनुहुन्न, त्यसरी पाइँदैन भने यो आज यो नयाँ क्रिएसन चाहिँ यो नयाँ क्रिएसन हो किन आजको नयाँ क्रिएसन उहाँले चाहिँ लो हेर्नुहोस् है, यहाँ चाहिँ मूलघाट स्थित हाम्रो विद्या आश्रममा चाहिँ नयाँ चिजहरू उहाँले हाम्रो तपाईँको नाम के भन्नुभयो? जनार्दन घिमिरे। जनार्दन घिमिरे पेटिका लेखेको छ हजुर। दाना भनेको पैसासँग सम्बन्धित यो भाँडा हो हजुर, होइन हजुर। यहाँ थोपा थोपा झर्दैछ यो हजुर, थोपा थोपा हजुर। थोपा थोपामा सागर बन्ने तागत छ हजुर, गाँस गाँसमा आशीर्वाद प्राप्त छ हजुर। अचम्म छ यो सृष्टि हजुर हजुर, सत्कर्मको लेखाहरू कसैले राख्दछ। जय विश्रान्ति। एकदम खुसी। अनि यहाँ चाहिँ यो चाहिँ पैसाकै बनाएको कि यो हजारको, हेरौँ है त यो हजारको हो, यो चाहिँ 500 को हो, यो 100 को हो, यो 50 को हो, यो 20 को हो, यो 10 को हो, यो 5 को हो। यसको सन्देश के रहेछ? होइन, दाना पेटिका भनेपछि यो दान पैसासँग सम्बन्धित यहाँ जति पनि यो नै हो हाम्रो प्राण, क्या प्राणै प्राणै यही हो यहाँको सबै
जसले ल्याएर यहाँ राखिदिनुहुन्छ त्यो हामीले अचल कोष राख्छौँ. अचल कोषबाट हामीसँग चलाउँदैनौँ, त्यसको ब्याज मात्रै चलाउने हो. अहिलेसम्म हामीसँग त्यसको उहाँहरूको अब अहिले हुनुभएको वृद्ध, पहिला हुनुभएको वृद्ध, अब सदियौँसम्म हुने वृद्धहरूलाई हामीले त्यो ब्याजबाट चाहिँ घाँस बाँस कपासको व्यवस्था गरेका छौँ. कृषि बाँड्नु मिलर छ, दुःख पनि बाँड्नु मिलर छ. यस्तो ठाउँमा आउनु भनेको एउटा सभ्य भाग्य र भाग्य मानिने मात्रै पाउँछ भन्ने मेरो ठाउँमै छ. अनि हजुरको नाम चाहिँ के हो? मेरो नाम यहाँको चाहिँ सेवा गर्नुहुन्छ. अनि बुवा मेरो धेरै हुनुहुँदैछ, उहाँले तपाईँलाई चाहिँ म घर जान्छु यता गर्छु भन्दैन? कोही अब मेलो मेसो चाड पर्व छ भने जानुहुन्छ, आफन्तहरू रिलेटिभहरू हुनुहुन्छ भने. हजुर, त्यस्तो आफन्त कोही हुन्न, रिलेटिभ हुनुहुन्न भने अब हाम्रो चाडपर्व जो यहीँ हो, हाम्रो घरै यही हो, हामी बस्ने मनाउने यहीँ रमाइलो गर्ने भन्नुहुन्छ. ल, धन्यवाद छ हजुरलाई. दर्शकले हामी अब मिसी छौँ यहाँ, उहाँको कारणले गर्दा मिसी छौँ र हामी थोरै दृश्य भनेको माथि ड्रोनबाट पनि तपाईँलाई यहाँको दृश्य अब दसमै यहाँ चाहिँ अमेरिकाबाट चाहिँ विशेष पाहुनाहरू यहाँ आउनुभयो भने यहाँ पनि बस्ने व्यवस्था पनि रहेछ र हजुरहरूले पनि आमा बाउ सम्झिनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ यस संस्थालाई. हाम्रो संस्थाको नाम विशेष के भन्नुभयो? शान्ति मन्दिर. विश्रान्ति मन्दिर तपाईँको मूलघाट धनकुटा जिल्ला, धनकुटा नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर धनकुटा नगरपालिका वार्ड नम्बर 9 चाहिँ यो विश्रान्ति मन्दिर. विश्रान्ति मन्दिर हाम्रो मूलघाटमै पर्छ. तपाईँ सबैले हामी विद्रा हाम्रो बुबा मम्मीलाई चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ. हामीले दृश्यहरू तपाईँलाई देखाएको छौँ, त्यस कारणले तल भरि उठाएको अनि त्यो दराजको ढोका लाग्दै उठाउँ त्यहाँ लाएँ है. उता परको अफिसको दराजको ढोका हाई हाई हेलो धानखेलिया ल्याइदिनु, धानखेलिया ल्याइदिनुहुन्छ. ए तातो पानीमा हालेर खानु होला. हजुर, दुईजनै खानु ल. धेरै आशीर्वाद दिनुहोस्, तातो पानीमा खानुहोस् भन्नु. तातो पानीमा यो टोप्दै खानु न, उयो हर्लिक्स चाहिँ जाडो पनि आयो नि त अब है. ल ल ल बुवा, यो हजुरलाई कहाँबाट आउनुभएको? हामी तिनजना अनलाइन टिभी मिडिया कर्मी हो, विशेष गरी यहाँ चाहिँ अमेरिकाबाट चाहिँ मनु गुरुङले चाहिँ हजुरहरूको यहाँ होइन सेवा गरेर जानु है, उहाँहरूकै तर्फबाट आएको हामी होइन, र हामी मध्यम भएर आएको हो होइन. यो चाहिँ मम्मीलाई ल यसो चिसो तातो है. तपाईँको छोराछोरी छ कि छैन? छ नि. अनि घर जाम भन्दैनन्, भेट्न आउँछन् कि आउँदैनन्? भतिजाले ल्याएर राखेको यहाँ, भजाले र भतिजाले, त्यो छोराहरूको त छोडै छैन. छोराहरू कहाँ छन् त? किन भेट गर्न त भिराउँदै छन्. अनि यता सुन्नु न, यता सुन्नु न, छोराछोरीले नहेरे पनि हामी तपाईँको छोराछोरी हो नि त. हजुर दुर्गा, हजुर हो हो, तपाईँको छोराछोरीको नाम छोराछोरी, हजुरको छोराछोरीको नाम लिनु पनि राम्रो होइन. उहाँहरूको के सोच होला के होला होइन. तपाईँहरू यस्तो ठाउँमा आउनुभएको थियो, खुसी हुनुहुन्छ नि? खुसी नै, यहाँ जति राम्रो कसले भात पकाएर उहाँले ल्याइदिनुहुन्छ, डाक्टरमा लाने उहाँले लगिदिनुहुन्छ, मलाई राम्रो छ यहाँ, म केही चिन्ता छैन मलाई. ए खुसी हुनुहुन्छ? एकदम ठिक छ मलाई. म तपाईँलाई म बसी बसी एउटा प्रश्न सोध्छु है, छोराछोरीको नाम नलिनु होला, आफ्नो ठाउँमा छ होइन, तपाईँको छोराछोरी हामी पनि हौँ र सारा नेतीदेखि महाकाली हामी हिँड्छौँ होइन. तपाईँ बुवा मम्मीलाई हामी बुवा मम्मी सम्झिन्छौँ र चेलीहरू हुन्छ नि उहाँलाई हामी छोरी चेली आफै सम्झिन्छौँ. तपाईँले छोराहरूलाई छोराहरूलाई के बनाउँछ, छोरीहरूलाई के बनाउँछ, अब आउने छोराछोरीहरूलाई के भन्न? आयो भने ठिकै छ, आएन भने ठिकै छैन, मलाई ज्यादा पनि छैन, सुरु पनि छैन, राम्रै छ.
أنا أقول لك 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 أن